नमस्कार साथीहरु, नेपाल टेक्निकल एजुकेशन एन्ड सपोर्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। ब्लगिङ गरिराख्नु भएका सम्पूर्ण साथीहरु, तपाई यस नयाँ हुनुहुन्छ भने एउटा ब्लग पोस्ट अर्को ब्लगमा कसरी ट्रान्सफर गर्ने त यो सम्पूर्ण प्रोसेसहरु आज म तपाईहरुलाई बताउने छु। कति पनि ढिला नगरी कम्प्युटरको स्क्रिन तर्फ लागौ। ब्राउजर ओपन गरेर ब्लगर अकाउन्टमा लगइन हुनुहोस्। म साइन इन हुन्छु, मेरो आफ्नो ब्लग छ यहाँनिर। म लगइन भइसकेको छु मेरो अकाउन्टमा र यो मैले आफ्नो यहाँनिर ब्लग देखाउनु त चाहन्छु। ब्लग कस्तो खालको छ ए हेर्नुहोस्, यो मेरो ब्लग अनलाइन रेडियो डाइरेक्टरी हो। नेपाली 209 रेडियोहरू र हिन्दी 213 रेडियोहरू अनलाइन रेडियो सुन्न सक्नुहुन्छ। र यहाँनिर मैले पोस्टहरू गरेको छु, पोस्टहरू यी पोस्टहरूलाई अब आफ्नो अर्को ब्लगमा कसरी ट्रान्सफर गर्ने अर्थात् कसरी त्यसमा लग्ने त त्यो सम्पूर्ण प्रोसेसहरू तपाईँलाई आज म भन्नेछु। कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियो मन परेको छ भने लाइक गरेर मलाई उत्साह जगाउनुहुन्छ र यस्तै खालका म अरू नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछु। अब यहाँ तपाईँले यी सम्पूर्ण पोस्टहरूलाई समग्र एकैचोटि अर्को ब्लगमा कसरी लग्ने त त्यो प्रोसेस तथा हामी लाग्छौँ है त। अब यहाँनिर तपाईँले आफ्नो मेन ब्लगमा आएर अनि सेटिङमा जानुहोस्। सेटिङमा आइसकेपछि अर्डर सेटिङ भन्ने अप्सन छ। अर्डर सेटिङमा आइसकेपछि यहाँनिर इम्पोर्ट एन्ड ब्याकअप भन्ने ट्याबमा क्लिक गरेर यहाँ इम्पोर्ट गर्नु छ भने इम्पोर्ट, ब्याकअप गर्नु छ भने ब्याकअप, यहाँनिरमा ब्याकअप गरेर अर्को ब्लगमा गरेर देखाउनेछु। यहाँनिर मैले यसरी सेभ टु कम्प्युटर द कन्टेन्ट ब्याकअप इन्क्लुड्स पोस्ट पेज एन्ड कमेन्ट्स। अब तपाईँले ब्याकअप गर्ने फाइलहरूमा पोस्टहरू हुन्छ, तपाईँको पेज हुन्छ, तपाईँको कमेन्ट हुन्छ, त्यो एक्जामएल फाइलमा बनेर आउनेछ है। यो एक्जामएल फाइललाई हामी सेभ गरौँ। सेभ गरिसकेपछि यहाँनिर एक्जामएल फाइल सेभ भइसकेको छ। 1.3 MB बनिसकेको छ। र यो एक्जामएल फाइललाई हामी अर्को ब्लगमा कसरी लग्ने त त्यो म गरेर देखाउनेछु। अब तपाईँले कुन ब्लगमा लग्न चाहनुहुन्छ यो पोस्टलाई, त्यो ब्लग खोलेर त्यसको सेम यही प्रोसेसमा गएर अब यहाँनिर मैले यही एउटै इमेल आइडीबाट बनाएको ब्लगमा ट्रान्सफर गरेर देखाउनेछु। अब यहाँनिर मैले एउटा लाइभ अनलाइन एफएम भन्ने ब्लग क्रिएट गरेको छु। यो ब्लगमा अब त्यो पोस्टलाई कसरी हाल्ने त त्यो म देखाउने छु। अब यहाँनिर इम्पोर्ट कन्टेन्ट, तपाईँले अपलोड गरेका ती पोस्टहरू एकैछिनमा पोस्ट हुनेछन्। हेर्नुहोस् त यहाँनिर सम्पूर्ण पोस्टहरू हाम्रो यस ब्लगमा आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।